नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईहरु सम्पूर्णलाई कार्यक्रम स्पोर्ट्स आवरमा। स्पोर्ट्स आवर एक्सन स्पोर्ट्स टेलिभिजनद्वारा हरेक दिन यही समयमा प्रसारण हुने गर्छ र यस कार्यक्रममा हामी नेपाली स्पोर्ट्स फ्रेटर्निटीसँग जोडिनुभएका एकदमै भेराइटिज हाम्रो जति पनि गेस्टहरु हुनुहुन्छ उहाँहरूलाई इन्भाइट गर्छौं, उहाँहरुसँग बुझ्छौं हरेक खेलकुदको विषयमा र सम्बन्धित खेलकुदमा स्पेशली के भइरहेको छ, रिसेन्टली एक्टिभिटिजहरु हैन, यस्तो कुराहरुमा अलिकति हाम्रो चासो हुन्छ र स्पेशली अहिले हाम्रो अलिकति कन्सर्न भनेको चाहिँ आफ्टर कोरोना आउटब्रेक जबबाट अहिले सम्पूर्ण स्पोर्ट्स नै यति बेला बन्द छ, अहिले सस्पेन्ड छ र यस कारणले गर्दा हाम्रो प्लेयर्सहरु, हाम्रो अफिसियल्स, कोचेसहरु जति पनि हुनुहुन्छ अहिले एकदमै फ्री हुनुहुन्छ, यानी कि उहाँहरु घरमै बसिराख्नु भएको छ। कतिपयले आफ्नो फिटनेस लेभललाई लिएर अलिकति कन्सियस हुनुहुन्छ भने केही हाम्रो स्पोर्ट्स फ्रेटर्निटीमा जति पनि हाम्रो व्यक्तित्वहरु हुनुहुन्छ उहाँहरुले चाहिँ अब गेम चाहिँ हाम्रो कहिलेदेखि रिस्टार्ट गर्ने, हाम्रो ट्रेनिङहरु कहिलेदेखि फेरि कन्टिन्यू गर्ने भन्ने कुराहरुको अहिलेसम्म पनि फिक्स त्यस्तो कुनै डेटहरु नपाइरहेको अवस्थामा चाहिँ अलिकति तनावपूर्ण अवस्था पनि छ र नेपाली रुकेको खेल जगतलाई कसरी अगाडि बढाउन सक्ने र यसलाई चलायमान बनाउँदै आर्थिक हिसाबले पनि र खेलाडीहरुको प्रदर्शनको हिसाबले पनि र यसमा लगानी जति छ हाम्रो देशमा खेलकुदमा यो लगानीलाई कसरी फेरि रिमोलाइज गर्न सकिन्छ भन्ने कुराहरुको अहिलेसम्म त्यस्तो कुनै ठोस निर्णय भने आइसकेको छैन। तर यही बीचमा पनि धेरै गेमहरुले चाहिँ अनलाइन पार्टिसिपेन्ट्सहरु मार्फत आफ्नो गेमलाई चलायमान बनाउने कोसिसहरु पनि गरिरहेका छन्। यो लकडाउनको विगत हामीले 5-6 महिना जुन अवधि देखिरहेका छौं, यो टाइममा चाहिँ ड्युरिङ द लकडाउन एकदमै राम्रो पर्फर्मेन्सहरु अनलाइनबाटै भए पनि खेलाडीहरुले दिएका छन्। आफ्टर द साउथ एसियन गेम दे हेभ अचिभड अ लट्स अफ थिंग्स एन्ड इन अनलाइन कम्पिटिसन एज वेल। र यो आधारमा हेर्ने हो भने नेपाली खेलाडीहरुको प्रदर्शन र नेपाली खेलाडीहरुको क्षमतालाई चाहिँ कहिले पनि कमजोर नाक्न भन्न सकिँदैन। यसको रिसेन्टली एक्जाम्पल भनिरहेको छ फर्स्ट बंगलादेश ओपन अनलाइन इन्टरनेशनल पुम्से च्याम्पियनशिप जुन हालै मात्र रिसेन्टली सम्पन्न भएको छ र यसमा चाहिँ नेपालबाट एकदमै राम्रो रिजल्ट पनि आएको छ। One of the best result भनेको आयशा साकियत double gold medalist in South Asian game and she has achieved a lot of in her career and यो बंगलादेशको यो च्याम्पियनशिपमा फर्स्ट उहाँको पार्टिसिपेट रहेको थियो। यसमा चाहिँ पार्टिसिपेसन र यसमा पनि धेरै नै राम्रो गोल्ड मेडल पनि जित्नु भएको छ र सँगसँगै पार्वती गुरुङ उहाँ पनि साउथ एसियन गेममा आफ्नो गोल्ड मेडलिस्टको त्यो जुन उहाँको नाम छ त्यसले विभिन्न त्यो अनलाइन कम्पिटिसनहरुमा पनि आफूलाई प्रुभ गरिराख्नु भएको थियो र रिसेन्टली यही फर्स्ट बंगलादेश इन्टरनेशनल ओपन पुम्से च्याम्पियनशिपमा पनि आफूलाई गोल्ड मेडल जितेर त्यहाँ पनि उहाँले प्रुभ पनि गर्नु भएको छ कि शी इज द नम्बर 1 इन हर वेट क्याटेगोरी। आउनुहोस् आजको स्पोर्ट्स आवरमा पनि हामी पार्वती गुरुङलाई नै इन्भाइट गरौँ र बुझौँ आफ्टर कोरोना उहाँको फिटनेस लेभल, उहाँको फिटनेस मेन्टेनेन्स कसरी गरिराख्नु भएको छ अनि आफ्नो गेमलाई कतिको मिस गर्दै हुनुहुन्छ र टेक्वान्डो प्लेयर हुनुहुन्छ उहाँ, पक्कै पनि अभियसली आफूलाई मेन्टल्ली फिजिकल्ली कसरी फिट राखिराख्नु भएको छ र यो फर्स्ट बंगलादेश इन्टरनेशनल पुम्से ओपन च्याम्पियनशिपमा चाहिँ उहाँको पार्टिसिपेट कस्तो रह्यो र यसमा च्यालेन्जिङ कतिको थियो र अनलाइन कम्पिटिसनहरुले चाहिँ उहाँहरूको गेम स्किल्सलाई कसरी अझै पनि बाँकी राखिरहेको छ यसको विषयमा पनि कुरा गर्नेछौँ। फर्स्ट अफ अल आई वुड लाइक टु वेलकम हर इन आवर शो। पार्वती, हेलो। नमस्कार पार्वती, आरामै हुनुहुन्छ? अनि एकदमै धेरै सन्चै छौँ। स्वागत छ है तपाईलाई कार्यक्रममा। हजुर, अनि कङ्ग्रेचुलेसन पनि है वन्स अगेन तपाईलाई फेरि साउथ एसियन गेमको त्यो ठुलो सफलता र त्यो सफलतापछि अहिले फेरि रिसेन्टली तपाईले जुन अनलाइन कम्पिटिसनमा पनि गोल्ड मेडल जित्नु भएको छ, यसको लागि तपाईलाई ह्युज कङ्ग्रेचुलेसन है त। अनि अब भन्नुस् तपाई कहाँ हुनुहुन्छ अहिले यति बेला ठ्याक्कै? म अहिले घरमै छु, गङ्गापुरमा बस्छु। हजुर, अनि घरमै हुनुहुन्छ, कस्तो चल्दैछ दिनहरु? दिनहरु अब ट्रेनिङ नभएर नि होला, काट्नलाई एकदम गाह्रो भइरहेको छ। अब ट्रेनिङ गरेर चाहिँ बानी हैन, अब आजभोलि अब ट्रेनिङहरु अब खसी नेसनल टिममा जस्तो सेल्फ पनि गर्न सकिदैन, त्यस्तो हुँदैन, टिममेटमा जस्तो हुँदैन सेल्फ गर्दाखेरि। त्यही भएर नि अलि गाह्रो हुन्छ, सुत्दाखेरि पनि ट्रेनको निन्दहरू सुत्न पाइरहेको छैन। एक्ज्याक्टली, अब सबै स्पोर्ट्स हाम्रो जति पनि पर्सनालिटिजहरु हुनुहुन्छ उहाँहरुको प्रब्लम नै छ अहिले भनेको, किनकि अब स्पोर्ट्स ठप्प छ हैन, के गर्ने कसो गर्ने अलिकति त्यस्तो आइडियाहरु पनि केही पनि पाइराख्नु भएको छैन। इभन अब हाम्रो विभाग तपाई नेपाल पुलिस क्लबबाट खेल्नुहुन्छ है, अनि पुलिस टिमबाट खेल्नुहुन्छ भने तपाईहरुको कस्तो छ अहिले? पुलिसले बोलाएको छ कि छैन तपाईहरुलाई? ट्रेनिङहरु कस्तो भइराको छ? अहिले चाहिँ फिलहाल चाहिँ बोलाउनु भएको छैन। उहाँहरूले चाहिँ अब घरमै बसेर हैन आफ्नो
सेल्फ चाहिँ ट्रेनिङ गरिराख्नु। अब यो अवस्था भनेको अहिले आफ्नो स्वास्थ्य पहिला फिट हुनुपर्छ होइन, त्यही भएर चाहिँ घरमै बसेर चाहिँ तिमीहरू चाहिँ फिजिकल्ली फिट चाहिँ बस्नुपर्छ भनेर भन्नुभएको छ। त्यही भएर अहिलेको तत्कालको बेलामा चाहिँ बोलाउनु सक्दैन। आई थिङ्क यो धेरै लङ टाइम भयो है पार्वती तपाईँसँग मेरो चाहिँ कुरा नभएको। साउथ एसियन गेमपछि एकचोटि अनि कुरा भयो भेट, अनि रिसेन्टली हाम्रो यो साउथ एसियन गेमको गोल्ड मेडलिस्टहरूलाई चाहिँ नेपाली कङ्ग्रेसले जुन सम्मान कार्यक्रम गर्दाखेरि भेट भएको थियो है। अनि अब साउथ एसियन गेमको बारेमा त अब हामी सबैलाई नै थाहा नै छ, धेरै राम्रो अचिभमेन्ट्स आयो योचोटि तपाईँको आफ्नै पर्सनल्ली, अनि त्यसपछि सम्मानहरू जति पनि भइरहेका थिए होइन। अनि कोरोनाले गर्दा अझ धेरै आउने पोसिबिलिटिजहरूलाई पनि रोक्यो। के टुर्नामेन्टहरूको लागि तयारी गर्दै हुनुहुन्थ्यो तपाईँले कोरोनाले जुन ब्रेक गरेको होस्? हामी चाहिँ लेबनानको लागि एसियन च्याम्पियनसिपको लागि ट्रेनिङ गरिरहेको थियौँ होइन। त्योभन्दा नि मेन टार्गेट चाहिँ हाम्रो एसियन गेम 2021मा हुँदाखेरि चाइनामा हुँदाखेरि चाहिँ एसियनको टार्गेटमा थियौँ, वर्ल्ड च्याम्पियनसिपको टार्गेटमा थियौँ। अनि त्यही अनुसारले ट्रेनिङ राम्रो भइरहेको थियो। नतिजा हामीले साथीमा पनि दिइसकेको थियौँ। त्योभन्दा अझै हाई एक्सपेक्ट गरेर त्यही अनुसार ट्रेनिङ गरिरहेको थियौँ। अब बिचमा अब यस्तो भयो, लकडाउन भयो, त्यही भएर पनि अब मलाई मात्रै होइन सबै खेलाडीलाई नै अब यो कुराले धक्का लागिरहेको छ होइन। यो सबै खेलाडीलाई मात्रै होइन, सबै अन्य सबै विश्वभरि नै यो कोभिड-19ले गरेर सबैलाई असर परिरहेको छ। र अब यसबाट सबैभन्दा पहिलो कुरा त ठुलो अलिकति प्राथमिकता राख्नुपर्ने भनेको आफू सुरक्षित हुनु नै हो अहिलेको आवश्यकता होइन। अनि यद्यपि अब यो जुन 4-5 महिना हामी लकडाउनको 5-7 महिना गइसक्यो, अझै पनि अब सिचुएसन क्रिटिकल नै छ, बाहिर एकदमै बढिरहेको छ सङ्क्रमितहरूको सङ्ख्या होइन। यसले गर्दा अलिकति चिन्तित भइराख्नु भएको छ, चिन्तित बनाइरहेको छ? चिन्तित त छु नै होइन। अब म पनि त्यो डरले पनि म बाहिर पनि निस्केको छैन। अब म एकचोटि चाहिँ मेरो काम परेर म बाहिर निस्केको थिएँ। मान्छेहरूलाई चाहिँ डर भन्ने कुरा चाहिँ हटिसकेको रहेछ भन्ने जस्तो लाग्यो। तर उहाँहरू सिरियस हुनुपर्छ यो केसको लागि चाहिँ जस्तो लाग्छ मलाई। किनभने म पनि सिरियस छु होइन, सबैले त्यही नै सम्झिनुपर्छ। यो अहिले देश नै सबैजना, अहिले सबै देशकै सबै जनताहरू नै अब यही रोगको कारणले नै सबैजना कतिको मृत्यु पनि भइसकेको छ। मलाई चाहिँ अब यो चाहिँ अब सबैजनाले चाहिँ अब खै अब मान्छेलाई अब हुन्छ नि अब यो होइन यो रोगबाट होइन मरिँदैन भन्ने डरले चाहिँ हटेको छ जस्तो लाग्छ होइन। यो रोग चाहिँ तत्काल त होइन हामीलाई सन्चो होला, तर यो रोग भनेको गाडी रोग हो चाहिँ। एक्ज्याक्टली। म चाहिँ मान्छेहरूलाई चाहिँ अब सेफ बस्नु, घरबाट होइन एकदम काम पऱ्यो भने मात्रै बाहिर निस्किनु, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु, इमर्जेन्सी काम छ भने केही छैन। तर मान्छेहरू वाइयाकमा पनि घुम्ने गरिरहेको छन्, त्यो देखेर चाहिँ म आफैलाई डर लाग्छ कि उनीहरूको मनमा किन डर छैन जस्तो लाग्छ। भनेपछि अलिकति सोसियल अवेरनेसहरू अलिकति नपुगेको देख्नुहुन्छ होइन तपाईँको नजरमा? एकदमै र इभन यो कुराहरूले गर्दा धेरैलाई चिन्तित पनि बनाउँछ। अहिले त हेर्नुहोस् अब काठमाडौँको रोडहरूमा हामीले हेर्ने हो भने त लकडाउन जोरबिजोरको प्रणालीमा अगाडि बढ्ने प्रणालीमा अगाडि गाडीहरू चलाउन दिने भनेको छ, तर यहाँ कसैलाई जोरबिजोरको मतलब छ जस्तो होला मलाई लाग्दैन आई थिङ्क है। तर यसमा चाहिँ अलिकति गभर्मेन्टले पनि अलिकति स्ट्रिक्टली अलिकति लिनु पर्थ्यो आफ्नो स्ट्यान्ड चाहिँ होइन। यसमा अलिकति चुकेकै हो हामी चाहिँ। अनि अब आफ्नो गेमलाई चाहिँ कतिको मिस गर्दै हुनुहुन्छ? किनकि अब त कहिलेदेखि स्टार्ट हुने रिस्टार्ट हुने भनेको त केही थाहा नै छैन होइन, फिक्स नै छैन। सो कतिको मिस गर्दै हुनुहुन्छ टेक्वान्डोलाई चाहिँ? मिस त धेरै नै गरेको छु होइन। साथीहरूलाई पनि मिस गरेको छु। अब त्यो सँगै ट्रेनिङ गरेको पलहरू कुनै दुःखको थियो कुनै सुखको थियो, त्यो पलहरू सँगै बिताएकोहरू याद आउँछ, सँगै ट्रेनिङ गरेको याद आउँछ। अरूभन्दा पनि स्पेसली गेमको लागि टार्गेट गरेर ट्रेनिङ गरिरहेको थियौँ होइन। गुरुहरूले त्यसरी सपोर्ट गरिरहनु भएको थियो, त्यही अनुसारले ट्रेनिङ राम्रो भइरहेको थियो। अब अहिले यस्तो कारणले गरेर अहिले ठप्प नै छौँ, त्यही भएर धेरै नै म मिस गर्छु मेरो साथीहरूलाई, कोचहरूलाई, गुरुहरू सबैलाई मिस गर्छु। र नेपाली स्पोर्ट्सले पनि तपाईँहरूलाई पनि मिस गरिरहेको छ, स्पेसल्ली अब साउथ एसियन गेमको त्यो एउटा जुन एउटा स्पिड थियो होइन नेपाली स्पोर्ट्सको, त्यो पनि अलिकति ब्रेक भइदिँदा नमजा पनि लागिरहेको छ होइन। अनि होपफुल्ली विस कि तपाईँहरू फेरि पनि आउनुहोस् होइन, चाँडै नै यो सबै कुराहरू नर्मल होस् र तपाईँहरूले खेलेको हामीले पनि फेरि हेर्नु पाऊँ। अनि अब दसैँ पनि आउँदैछ होइन पार्वती, के छ तपाईँको योजना योचोटि दसैँ तिहार कसरी मनाउनु हुनेछ आफूले? अब अहिलेको यो सिचुएसनमा चाहिँ मेरो योजना भनेको फ्यामिलीसँग राम्रो टाइम स्पेन्ड गर्छु। आफू सेफ्टी बसेर फ्यामिलीसँग सेफ्टी बसेर फ्यामिलीसँगै रमाइलो गर्छु भन्ने
भन्छु म। एकदमै राम्रो, एकदमै पोजिटिभ माइन्डसेट होइन। सबैजनाले यही सोच्यो भने अझ जुन एउटा आउँदै गरेको जुन सम्भावित खतरा छ, किनकि दसैँमा आवजावत मान्छेहरूको बढ्यो भने एकैछिन फेरि वात्तै यसले अझ अर्को विकराल रूप नलेला भन्न सकिँदैन। यसको लागि चाहिँ सबैजना घरमै बसेर आफ्नो सीमित दायराभित्रै बसेर दसैँ तिहार जस्ता ठुलो चाडहरू मनाउन आवश्यक पनि छ। ओके, त्यसको लागि तपाईँलाई थ्याङ्क यू सो मच तपाईँको माइन्डसेटको लागि है। अनि अब अलिकति फेरि पनि फर्केर टेक्वान्डोमा तपाईँको कम्पिटिसनको बारेमा, साउथ एसियन गेममा मेडलिस्ट भइसकेपछि, गोल्ड मेडलिस्ट भइसकेपछि तपाईँले धेरै अनलाइन कम्पिटिसनहरूमा पार्टिसिपेट गर्नुभयो है बिचमा लकडाउनमा। अनि कस्तो रह्यो रिजल्ट वाइज पनि होइन अलिकति? अनि यस्तो खालको टुर्नामेन्ट कम्पिटिसनहरूले, अनलाइन कम्पिटिसनहरूले चाहिँ तपाईँहरूको टेक्वान्डो स्किल्सलाई अलिकति होइन जहिले एउटा बनाइराख्छ, स्ट्यान्ड बनाइराख्छ, कस्तो लाग्छ यो खालको कम्पिटिसनहरू भइराख्दाखेरि चाहिँ? यो अवस्थामा चाहिँ हामीले ट्रेनिङ भनेको त अब हामीले राम्रोसँग गर्न चाहिँ पाएका छैनौँ होइन। अब घरमै गर्ने हो, सेल्फ गर्ने हो, बाहिर रनिङ जान नै मिलेको छैन। अब ठिक छ, मलाई चाहिँ यो जुन चाहिँ अब लकडाउनको बेलामा पनि अनलाइन गेमहरू गराउनु भएको छ नि, यो खेलाडीहरूलाई धेरै चान्सहरू दिनुभएको छ, एकदम राम्रो लागेको छ मलाई चाहिँ। मैले पनि धेरै गेममा पार्टिसिपेट गरिसकेको छु। अस्ति भर्खर पनि युकेमा भएको थियो एउटा गेम, त्यो गेममा पनि मैले पार्टिसिपेट गरेको थिएँ। त्यो गेमको लागि चाहिँ मलाई चाहिँ हाम्रो राष्ट्र राई गुरुले मलाई त्यसमा चाहिँ उहाँले चाहिँ ल म गर्छु खेलाउ न भनेर उहाँले मलाई हेल्प गर्नुभएको थियो। म उहाँलाई यहीँबाट पनि थ्याङ्क यू भन्न चाहन्छु फेरि पनि। गुरुले मलाई धेरै हेल्प गर्नुभयो त्यो गेमको लागि। त्यो गेमको लागि अब मैले भिडियो बनाउनेकै ठाउँ पनि पाइनँ, मैले भिडियो पठाउनु थियो। अब मैले त्यो भिडियो बनाउने ठाउँ नपाएपछि मैले कहीँ जाने सोच भएन, मेरो रुममा अब ठाउँ अट्दैन होइन। अब यो चाहिँ पोसिबलै भएन रुममा गर्नको लागि, अहिले क्लबहरू सबै बन्द छ। त्यही भएर मैले चाहिँ अब सोचेँ होइन, अब एउटा कुनै ठाउँ होइन त्यो जहाँ मान्छेहरू नहोस्, क्राउड नहोस् भन्ने सोचेको थिएँ। त्यहाँ चाहिँ मैले थाहा पाएँ टियुमा मान्छे खासै हुँदैन, त्यहाँनिर धेरै छ बाटो ग्राउन्डहरू छ भने। मेरो साथीले मलाई सजेसन दियो त्यहाँ जाँदा ठिक हुन्छ भनेर होइन। मेरो साथीहरूले पनि मलाई एकदम हेल्प गर्यो त्यो गेमको लागि। साथीहरूले मान्छेहरूलाई अब आउजाउ मान्छेहरूलाई पनि एकछिन भनेर गरिदियो, मेरो भिडियोहरू बनाउन एकदम हेल्प गरेको थियो। मलाई चाहिँ राम्रो लाग्छ यो गेम। अब अहिले पनि अब चान्सहरू पाइरहेको थियो। हिजो भर्खर भएको बङ्गलादेशको गेममा पनि अब मैले अब देशको लागि स्वर्ण पदक लिइसकेको छु। म लगायत मेरो रेस्पेक्टेड आइसा गुरुले पनि लिएर आइसक्नु भएको छ, साथीहरू सब अरू साथीहरूले पनि मेडल लिएर आएको छन् देशको लागि होइन। म चाहिँ खुसी छु यो अनलाइन गेमहरूबाट नै। अब यस्तो यस्तो चान्सहरू अझै धेरै धेरै आओस्। अब मैले त थाहा पाएँ होइन, मैले थाहा पाएँ त्यही अनुसारले मबाट नै अब मेरो साथीहरूले सिक्ने हो। मभन्दा आउने जुनियरले पनि अनलाइन गेम हुँदो रहेछ भनेर थाहा पाउँछन्, उनीहरूले पनि खेल्छन्। त्यो होस्, मलाई चाहिँ यो अनलाइन गेमले खेलाडीलाई त्यतिकै घरमा बसेर सुतेर बस्ने स्थिति चाहिँ दिँदैन। अब गेम हुन्छ है भनेर अलिकति गर्छन्, फिजिकलहरू गर्छन्। अब गेम हुन्छ भने त्यही अनुसार प्रिपेरेसन गर्छन्, फिजिकली फिट हुन्छन्। कुनै गेम आउनको लागि चाहिँ हामी चाहिँ रेडी समय भन्ने हुन्छ। एक्ज्याक्टली। र अब खेलाडीहरूलाई अहिले घरभित्र बस्दा होइन लकडाउनको यो लकडाउन बेहोरिरहँदाखेरि र प्लस अब बाहिर ननिस्किने मिल्दा गेम छैन अनि फ्रस्ट्रेट हुने अलिकति होइन, अलिकति तनावहरू आउने यस्तो खालको चाहिँ अलिकति कमी हुन्छ होइन। यस्तोमा हेल्प पनि गर्ने भयो यस्तो टुर्नामेन्टहरूले चाहिँ। ओके, अब यसमा हजुरले पनि गोल्ड मेडल जित्नुभयो अनि रिसेन्टली अब आयसा म्यामले पनि जित्नुभयो होइन। गुरु चेला सँगसँगै तपाईँहरूले गोल्ड मेडल जित्नुभयो साउथ एसियन गेममा पनि अहिले पनि होइन। एक्ज्याक्टली तपाईँले ठ्याक्क कस्तो लाग्छ अहिले, किनकि अनलाइन टुर्नामेन्टहरूमा पनि नेपालले गोल्ड मेडल जित्नु, नेपाली प्लेयर्सहरूले गोल्ड मेडल जित्नु भनेको अलराउन्ड द वर्ल्ड एकदमै राम्रो बेस्ट रहेछ नेपालको टेक्वान्डो भन्ने कुराहरू त यसै पनि मेसेज जान्छ। तपाईँहरूको नजरमा चाहिँ कस्तो छ ठ्याक्क अहिलेको टेक्वान्डो हेर्नु पऱ्यो भने तपाईँहरूले कसरी बुझ्नुहुन्छ? अब पहिला चाहिँ के कस्तो थियो मलाई पनि थाहा छैन होइन। अब पहिलाको पालोमा अब गुरुहरू धेरै बाहिर हुनुहुन्छ, उहाँहरूले खेल्न जाँदाखेरि म चाहिँ पलायन हुनुभएको भन्नुहुन्छ। मलाई चाहिँ अहिलेको ताइक्वान्डो चाहिँ जुन अहिले हाम्रो चाहिँ नवीन कुमार श्रेष्ठ गुरु हुनुहुन्छ, अहिले हाम्रो नयाँ चिफ कोच हुनुहुन्छ होइन। उहाँ भएपछि चाहिँ ठ्याक्कै ताइक्वान्डो उल्टो भएको छ क्या। पहिला जस्तो थियो नि धेरै मेडल आउँथ्यो, हो त्यस्तै भएको छ क्या। उहाँले चाहिँ एकदमै हुन्छ नि खेलाडीलाई राम्रो एकदमै जे चाहिन्छ तिमीहरूलाई म त्यही दिन्छु, तिमीहरू जस्तो खेल, कुनै कुराको टेन्सन नलिग भन्ने त्यस्तो कुराहरू गर्नुहुन्छ होइन। एकदम राम्रो बेला बेलामा हामीलाई मोटिभेसनको लागि लिएर आउनुहुन्छ। मान्छेहरू हामीलाई केही भयो भने होइन, के भयो भने चाहिँ हस्पिटल लानुहुन्छ, के चाहियो भने दिनुहुन्छ। जे होस्, मलाई चाहिँ नवीन गुरु चाहिँ चिफ कोच हुनुभएपछि चाहिँ हाम्रो ताइक्वान्डो चाहिँ चेन्ज भएको छ होइन। अझै पनि होइन गुरुले गर्न खोज्नु भएको छ। अझै पनि हामी खेलाडीले अझै पनि गुरुको साथ, नेपाल ताइक्वान्डो एसोसिएसनको हरेक मेम्बरहरूले साथ दिनु माया गर्नुभयो भने हामी अझै पनि खेलाडीहरू अझै पनि आउने दिनहरूमा जस्तो एसियन गेम, ओलम्पिक जस्तो गेममा चाहिँ हामीले चाहिँ
पदक ल्याउनबाट चाहिँ चुक्दैनौँ जस्तो लाग्छ मलाई। वाह, वाट अ ग्रेट माइन्डसेट। कस्तो राम्रो कुरा, कति राम्रो तपाईँहरूको सोच विचार होइन। अनि यस्तो खालको पोजिटिभनेसले आई थिङ्क अब नेपालको आउने दिनहरूमा पनि एउटा राम्रो पर्फर्मेन्स पनि दिनेछ होइन। अब त 14 साउथ एसियन गेम पाकिस्तानमा हुँदैछ, होममा एकदमै राम्रो रिजल्ट दिएर त्यो लेगेसीलाई कायम नै राख्नु भएको छ। अब आउने दिनहरूको बारेमा चाहिँ कस्तो छ प्लानिङ, के सोचिराख्नु भएको छ होइन? विदेशको भूमिमा पनि गएर गोल्ड मेडल जित्दाखेरि कस्तो सजिलो, चुनौती, अलिकति च्यालेन्जिङ कस्तो छ? अब च्यालेन्जिङ त च्यालेन्जिङै भइहाल्छ होइन, गेम हरेक कुराहरू हरेक गेमहरू नै च्यालेन्जिङै हो। अब आउने अब एसियन गेम पाकिस्तानमा हुन लागेको छ, त्यो गेमको लागि पनि अहिलेबाट नै हामी तयारीमा छौँ। त्यही भएर पनि अब अनलाइन अब यस्तो लकडाउनको बेलामा पनि अनलाइन ट्रेनिङहरू गरिरहेको छौँ होइन। म चाहिँ अब बाहिरको ट्रेनरहरूले कस्तो ट्रेनिङ गरिरहेको छ, अब सबैजना यो हाम्रो नेपाल मात्रै होइन सबै विश्वमा नै अहिले सबै लकडाउन भइरहेको थियो। त्यति बेला त्यो टाइममा चाहिँ हाम्रो अब हुन्छ नि, हामी उसको आइडल हो, फ्यान हो भन्ने हुन्छ। उहाँ प्लेयरहरूले चाहिँ कसरी ट्रेनिङ गरेर त्यो लेभलमा पुगेको भन्ने अनुसारले चाहिँ उहाँहरूले चाहिँ युट्युबतिर नि हालिरहनु भएको थियो होइन। म चाहिँ त्यो हेरेर ओहो म पनि यस्तै बन्छु है, म पनि यस्तै ट्रेनिङ गर्छु भनेर मैले उहाँहरूलाई नै युट्युबमा हेर्दै फलो गर्दै होइन ट्रेनिङ त्यस्तै अनुसारले गरिरहेको छु। अब आशा छ होइन, म आउने दिनमा पनि अब यसरी नै अब देशको लागि सधैँभरि होइन मेडल ल्याउने गर्नेछु, मेडल लिएर आउनेछु। आउने सात गेममा पनि त्यसको लागि अब अहिलेबाट नै म तयारी नै छु। यो युवा जोस, जागर, उत्साह कमी पनि नहोस्, हामी पनि कामना गर्छौँ, मेहनत गर्दै जानु होला है। अनि अलिकति अब अहिले तपाईँ रिसेन्ट हिजोबाट चाहिँ अलिकति तपाईँहरूको यो जुन फर्स्ट बङ्गलादेश इन्टरनेसनल पुम्से अनलाइन कम्पिटिसन च्याम्पियनसिपमा जुन गोल्ड मेडल जित्नुभयो तपाईँले, आयशा म्यामले, अनि हामीसँग सिल्भर मेडलहरू पनि आयो। त्यसपछि तपाईँहरू नै हुनुहुन्छ न्युजमा होइन। स्पोर्ट्सको लागि एउटा ठुलो कुरा हो यो, नेपाली स्पोर्ट्सको लागि पनि। कतिको पाइराख्नु भएको छ बधाई होइन, यताउति मान्छेहरूबाट एप्रिसिएसन कस्तो चलिरहेको छ अहिलेको समय? अब त अब सबैजनाले माया गरिदिनु भएको छ, सबैजनाले अब न्युजहरू हेरेर पनि थाहा पाउनु भयो होइन। देश विदेशमा बस्ने सबै गुरुहरू, दाजुभाइ, मेरो काका काकीहरू सबैले ताइक्वान्डो एसोसिएसनको सबै हरेक मेम्बरहरूले सबैले बधाई दिनुभएको छ। खुसी लाग्छ मलाई होइन, यसरी नै देशको लागि सधैँभरि नै मेडल ल्याउन पाऊँ। सबैको माया, सपोर्ट, आशीर्वादहरू भयो भने म अझै पनि फेरि पनि योभन्दा धेरै माथि पुग्नेछु र देशको लागि अब इतिहासमै नभएको मेडलहरू म चाहिँ लिएर आउन चाहन्छु देशको लागि। यसरी नै माया र सपोर्ट पाएँ भने। वाह, ब्रिलियन्ट। अनि पार्वती, मलाई चाहिँ अब कस्तो बुझ्न मन लाग्यो भन्दाखेरि यो प्रोसिजर चाहिँ कस्तो थियो होइन, तपाईँहरूको प्रोसेस, यसमा के गर्नु पर्थ्यो, कुन स्किल्सलाई हेरिन्थ्यो, तपाईँहरूले के गरेर भिडियोहरू पठाउनु पर्थ्यो कि होइन, कस्तो थियो यो होल प्रोसेस चाहिँ? प्रोसेस चाहिँ अब आफैले नै घरै बसेर रजिस्ट्रेसन गर्ने हो नामहरू होइन। अब मैले नै आफैले रजिस्ट्रेसन गरेँ, राति 1:30 बजीसम्म बसेर मैले रजिस्ट्रेसन गरेँ। प्रोसेस मलाई पनि थाहा थिएन, त्यहीँनिर दिएको थियो होइन। त्यही अनुसारले बुझ्दा 1:30 बजिसकेको थियो मैले रजिस्ट्रेसन गर्दा मेरो नाम होइन। अब इन्टरनेसनल कार्ड चाहिन्छ पेमेन्ट गर्नको लागि, यसमा $25 थियो होइन इन्ट्री फी चाहिँ। अब त्यसको लागि अब हामीसँग अब इन्टरनेसनल कार्ड पनि छैन। त्यसको लागि चाहिँ मलाई चाहिँ मेरो दाइले दुबईबाट हेल्प गर्नुभयो। दाइले नै अब कुनै गेम भयो भने तिमी ल मेरो कार्ड युज गर, म पैसा दिन्छु। मेरो आफ्नै दाइ नै हुनुहुन्छ उहाँ होइन। अनि नत्र मेरै कार्ड चलाऊ, तिमीलाई कुन गेम मन लाग्छ तिमी आफै इन्ट्रेस्ट तिर अनि खेल भन्नुहुन्थ्यो। अनि उहाँलाई मैले भने दाइ मेरो गेम छ $25 भनेको छ, अब मसँग कार्ड छैन के गर्ने भनेर भन्दाखेरि दाइले ठिक छ म चाहिँ दिन्छु भनेर भन्नुभयो। अनि उहाँले नै पेमेन्ट गरिदिनु भयो पेपलबाट होइन। अनि त्यसपछि अब मलाई थाहा थिएन, हिजो भर्खर मैले थाहा पाएँ कि मैले पहिलाको अनलाइन गेममा अहिलेसम्म मैले त्यो कार्डहरू देखाएर किन्नु परेको थिएन। अनि मैले अनि हिजो भर्खर गेम हुँदाखेरि नै थाहा पाएँ कि कार्ड देखाउनु पर्छ भनेर। अब मलाई त्यो थाहा थिएन। अनि मैले त्यो डाउनलोड गर्न खोज्दाखेरि क्लियर भयो, डाउनलोड त्यो टाइम पनि सकिएर होला सायद होइन, मेरो कार्डै देखाएन। अनि त्यसपछि मलाई म एकदम टेन्सनमा थिएँ। यत्रो मिहिनेत गरेको मैले गेमको लागि होइन, त्यस्तो देरी भएर बसेको मैले किन्न पाउँदिनँ जस्तो लागिरहेको थियो मनमा। अनि म एकदम टेन्सनमा थिएँ। अनि मैले हेरेँ होइन, त्यहाँनिर मैले राम्रोसँग फेरि आउटलाइन निकालेर हेरेँ, त्यहाँनिर प्रमोटरको नम्बर थियो। अनि त्यसपछि प्रमोटरलाई मैले रिक्वेस्ट गरेँ, मेरो यस्तो भयो, मलाई थाहा भएन, मलाई कार्ड चाहियो, म के गरौँ, मलाई हेल्प गर्नु न भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ। उहाँले चाहिँ अनि त्यसपछि एकछिन म चेक गर्छु भनेर उहाँले मलाई मेरो नम्बर माग्नु भयो होइन, मेरो आइडी नम्बर हुन्छ, आइडी नम्बर माग्नु भयो। मैले उहाँलाई आइडी नम्बर सेन्ड गरिदिएपछि उहाँले मलाई
तत्कालै मलाई उहाँले मेरो कार्डको फोटो पठाइदिनु भयो अनि म एकदम खुसी भएँ कि मैले खेल्न पाउँथेँ अब भन्ने खुसी भएँ म अनि त्यसकै 10 मिनेटपछि मेरो टर्न आयो अनि टर्न आयो त्यसपछि मेरो टर्न आउँदा फेरि मेरो भिडियो गर्ने कोही पनि थिएन किनभने म त्यहाँनिर सिङ्गल थिएँ मेरो साथीहरूलाई मैले गेमको लागि भन्दाखेरि साथीहरू आफ्नै कामको लागि बिजी भएको कारणले होइन उनीहरू व्यस्तता भएको कारणले गर्दाखेरि कोही पनि खेल्न सकेनन् त्यसमा म मात्रै थिएँ हाम्रो पुलिस क्लबबाट खेल्नको लागि चाहिँ होइन अब मेरो अब मोबाइल समातिन पऱ्यो लाइभ थियो गेम त जुमबाट लाइभमा खेलेको हामीले अब मोबाइल नसमात्ने मान्छे नभएपछि अब मलाई टेन्सन भयो अब त्यहाँनिर कोही पनि थिएन मैले भन्नको लागि अनि एकजना साथी थिएँ होइन अनि साथीलाई रिक्वेस्ट गरेँ आउनु मेरो भिडियोसम्म त्यो भिडियो म खेल्दैछु मोबाइल समात्देऊ न भनेर रिक्वेस्ट गरेँ उसले हुन्छ नि त भनेर उसले समातिदियो है अनि मलाई खुसी लाग्यो कि अनि त्यसपछि उसले बुझेको नि छैन कि उसले ताइक्वान्डो के हो कसो हो उसले बुझेको नि छैन अनि के भयो तिमी भनेर सोध्यो अनि मैले जितेँ नि भने ओ र भनेर चाहिँ उसले बधाई दियो सुरुमै उसले नै बधाई दियो मलाई एकदम खुसी पनि लाग्यो हेल्प पनि गर्यो नि त मलाई अब मेरो अब मलाई चाहिने बेला मान्छे अब कोही पनि थिएन अब त्यो मोबाइल नसमात्ने मान्छे भनेको इम्पोसिबल भयो नि त मलाई त गाह्रो हुन्छ नि त अनि उसले मेरो मोबाइल समात्यो अनि खुसी पनि लाग्यो उसले कङ्ग्रेचुलेसन उसलाई थाहा पनि थिएन कङ्ग्रेचुलेसन भन्यो एकदम खुसी भएर अनि घर फर्केँ हामी पनि त्यति नै लाउड एन्ड क्लियर भन्छौँ कङ्ग्रेचुलेसन होइन अब तपाईँलाई यति लामो प्रोसेस यति जोस् अब सानो कुराहरूले हामीलाई थाहा हुँदैन तर यसभित्रको सङ्घर्ष स्ट्रगल होइन यसमा पनि आफ्नै छुट्टै कथा रहेछ एटलिस्ट हामीलाई थाहा भयो अहिले चाहिँ पार्वती हामी एकछिन यहाँनिर ब्रेकमा जान्छौँ है त ओके सो इट्स टाइम टु सर्ट कमर्सियल ब्रेक फर नाउ अनि त्यसपछि हामी फर्केर पार्वती गुरुङसँग नेसनल टेक्वान्डो प्लेयर इन्टरनेसनल टेक्वान्डो प्लेयर एन्ड 13 साउथ एसियन गोल्ड मेडलिस्ट र अहिले भर्खरै ओपन इन्टरनेसनल फर्स्ट बङ्गलादेश पुम्से च्याम्पियनसिपमा पनि उहाँले गोल्ड मेडल जित्नु भएको छ र नेपालीको नाम नेपालको नाम र टेक्वान्डोको नाम नै फेरि पनि एकचोटि उच्च राख्नु भएको छ यसमा उहाँसँग आयशा साक्या म्यामले पनि जित्नु भएको छ हामी दुवैलाई कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छौँ र कस्तो थियो प्रोसेस यसको विषयमा हामी पार्वतीसँग आज कुरा गरिरहेका छौँ अलिकति सर्टलाइज गरेर र हामी जानेछौँ केही छेडको ब्रेकमा र त्यसपछि फर्केर आउनेछौँ र पार्वतीसँग अन्य कुराहरू पनि गर्नेछौँ यसको लागि हेर्दै गर्नु एक्सन स्पोर्ट्स टेलिभिजन किप वाचिङ स्पोर्ट्स आवर अहिले सर्ट कमर्सियल ब्रेकपछि तपाईँहरूलाई फेरि पनि स्वागत छ हेर्दै हुनुहुन्छ स्पोर्ट्स आवर र स्पोर्ट्स आवरमा आज हामीसँग हुनुहुन्छ पार्वती गुरुङ सेन्सेसन युथ प्लेयर पार्वती गुरुङ टेक्वान्डो गोल्ड मेडलिस्ट हुनुहुन्छ उहाँ 13 साउथ एसियन गेममा र भर्खरै मात्र उहाँले जुन एउटा फेरि पनि अर्को एउटा कीर्तिमान बनाउनु भएको छ नेपालको लागि र फर्स्ट बङ्गलादेश ओपन इन्टरनेसनल च्याम्पियनसिपमा चाहिँ गोल्ड मेडल जित्नु भएको छ र त्यस कारणले यो प्रोसेसको लागि र आउने दिनहरूमा पनि कस्तो छ मेन्टालिटी र स्पेसल्ली यो लकडाउनमा चाहिँ कसरी दिन बिताइराख्नु भएको छ आफूलाई सुरक्षित कसरी राख्नु भएको छ यो कुराहरूमा आज हामी पार्वतीसँग कुरा गरिरहेका छौँ र म फेरि पनि स्वागत गर्न चाहन्छु पार्वतीलाई पार्वती तपाईँलाई फेरि पनि स्वागत छ है कार्यक्रममा अनि अब पार्वतीको बारेमा त अलमोस्ट कुराहरू तपाईँहरूले भनि पनि सक्नु भएको छ करियर स्टार्ट गर्दाखेरिको होइन हाउ बिकेम अ टेक्वान्डो प्लेयर यी सबै कुराहरू अलमोस्ट भनिसक्नु भएको छ त्यही पनि अब एउटा लेभलमा पुगिसकेपछि प्लेयर्स होइन यो भनौँ अब वुमेन्स नेचर नै भनौँ अलिकति वुमेन्सको कस्तो खालको डिसिप्लिन होइन अलिकति एउटा राम्रो प्लेयर भइसकेपछि मेन्टेन गर्नुपर्ने कुराहरू कति हुन्छन् कस्तो लाग्छ पार्वतीलाई चाहिँ अब धेरै नै हुन्छ अब हामीले हरेक ठाउँमा जानुपर्ने हुन्छ होइन अब ठुलो मान्छेहरूलाई पनि हेर्नुपर्ने हुन्छ आफ्नो फिजिकल पनि अब मेन्टल त्यही अनुसारले गर्नुपर्छ होइन मेन्टेन गर्नुपर्ने हुन्छ अब आफ्नो डिसिप्लिन भन्ने कुरा त अब हरेक फ्याकल्टीमा हुन्छ नट त्यो टेक्निकमा मात्रै होइन स्पोर्ट्समा मात्रै होइन सबै हुन्छ एउटा खेलाडीमा चाहिँ डिसिप्लिन भएन भने चाहिँ त्यो खेलाडी चाहिँ म्याच पुग्दैन जस्तो लाग्छ मलाई एकदमै यो अलिकति पछिल्लो समय तपाईँहरूले विभिन्न सम्मान कार्यक्रमहरू होइन अलिकति तपाईँहरूलाई अलिकति पुरस्कार राशिमा हुन त दिन त अलिकति ढिला गरियो साउथ एसियन गेमको त्यो पुरस्कार होइन सम्मान कार्यक्रममा कहिलेकाहीँ विवाद पनि निम्तिन्छ कहिले केही कुराहरूमा विवाद निम्तिन्छ कहिले खेलाडीहरूलाई अलिकति मान पदवी दिने कुराहरूमा विभेद निस्किरहेको हुन्छ यो स्पोर्ट्स हामीले देखिरहन्छौँ स्पोर्ट्स सेक्टरमा चाहिँ धेरै कुराहरू होइन यो सबै कुराहरूले कहिलेकाहीँ प्लेयर्सहरूको चाहिँ अलिकति मन खिन्न हुन्छ हुन्छ नि अब अस्ति भर्खर भएको संविधान दिवसको दिनमा पनि अब नामहरू अब छानिएर त्यसरी अब कम मात्रामा अब हामी धेरै पनि समय धेरै भन्नाले धेरै पनि छैनौँ गोल्ड मेडलिस्ट हामी
मेडल हामीले त्यसको लागि गरेको हो नि सबै कुरा। तर हामीलाई चाहिँ विभूषणबाट चाहिँ हाम्रो नाम चाहिँ चुक्यो। अब त्यो कहाँबाट चुक्यो, कसरी चुक्यो भन्ने कुरा चाहिँ अब हामी पनि छक्क परिरहेका छौँ, चकित छौँ हामी पनि। अब म मात्रै नभइकन आइएसएस साक्षी गुरु उहाँ हाम्रो ऐतिहासिक गोल्ड मेडलिस्ट दुईटा गोल्ड मेडल दिनुभएको छ देशको लागि। अब अरू सुभाष त्यसपछि अब गौरीका सिंह, मण्डेकाजी गुरु उनीहरू पनि चुकेका छन्। अब उनीहरू कसरी चुके भन्ने कुरा, अब त्यो सङ्घबाट चुक्यौँ कि अब हामी विभागबाट चुक्यौँ भन्ने कुरा अब त्यो हामीलाई पनि थाहा छैन होइन। अब जस्ट मलाई चाहिँ थाहा थिएन, त्यस्तो भयो। अब नाम परेन भन्दाखेरि अब मलाई चाहिँ एकदमै चित्त दुखेको चाहिँ त्यही पल मात्रै थियो होला सायद। अब किन परेन, देशको लागि त हामीले पनि दिएको थियौँ होइन, योगदान दिइसकेको छौँ हामी चाहिँ। अब किन परेनौँ हामी, त्यसको लागि अझै पनि हामी योग्यता छैनौँ र अब त्यस्तो मेरो मनमा चाहिँ त्यस्तो चलिरहेको थियो होइन। अब मान्छे अब मेरो रिलेटिभ्सहरू पनि मलाई उनीहरूले पनि क्वेसन सोध्नु भयो, तिम्रो नाम किन परेन, तिमी पनि भयो, अरू पनि धेरै खेलाडीहरू उनीहरूको किन परेन होइन। अब यति मान्छेको मात्रै नाम परेछ, कसरी परेन भनेर उहाँहरूले मलाई क्वेसन सोध्नुहुन्छ। अब त्यो क्वेसनको एन्सर मैसँग पनि छैन, अब किन परेन भन्ने मलाई पनि थाहा छैन। अब त्यसको लागि चाहिँ म एकदमै चिन्तित पनि छु। यदि मैले सोध्न पाएँ भने चाहिँ म यो क्वेसन चाहिँ सोध्छु सरकारलाई, किन परेन, हामी त्यसको लागि योग्यता छैनौँ र, हामीले त्यत्रो योगदान दिइसकेको छौँ त। अझै पनि अनलाइनमा अझै यो लकडाउनको अवस्थामा पनि हामीले आफ्नो ब्रेस दिइरहेको छौँ होइन, स्टप नगरिकन हामीले अनलाइनबाट पनि गेम खेलेर त्यसलाई त चिनाइरहेको छौँ। अब त्यही पनि उहाँहरूले अब नाम सायद अब के भयो है, अब त्यो चाहिँ थाहा भएन। त्यो मलाई चाहिँ त्यो पल चाहिँ मलाई एकदमै नरमाइलो लागिरहेको थियो, चित्त दुखेको थियो। त्यो पहिलो पलै होला एकदमै चित्त दुखेको लागेपछि। जायज पनि छ, तपाईँहरूले प्रश्न सोध्न पाउनुहुन्छ, यो तपाईँहरूको अधिकार पनि हो र तपाईँहरूले प्रश्न सोध्न पाउनुहुन्छ जिम्मेवार निकायलाई। किन राष्ट्रको लागि योगदान दिने खेलाडीहरूलाई यता कता यस्तो खालको व्यवहारहरू हुन्छ होइन। यो खालको प्रश्नहरू तपाईँहरूको मात्र होइन, यो खेलकुदमा चासो राख्ने आम व्यक्तिहरूको प्रश्न हो, आम जनताहरूको प्रश्न हो होइन। इनफ्याक्ट यो प्रश्न त हामीहरूले पनि सोधिरहेका छौँ, यो किन यस्तो भयो त भनेर आखिर होइन। तर यसको लागि अब हाम्रो जुन गभर्मेन्ट पोलिसी छ, जुन हाम्रो पोलिसी मेकर्सहरू हुनुहुन्छ, जुन ठाउँमा बस्नु भएको छ उहाँहरू, नीति निर्माताहरू हुनुहुन्छ, उहाँहरूको मानसिकताले अलिकति खेलकुद र खेल क्षेत्रमा लागेका खेलाडीको अन्य व्यक्तित्वहरूलाई पनि सायद उहाँहरूको योगदानलाई अझैसम्म पनि बुझ्न सकिरहेको छैन। यो हाम्रो मानसिकता नै हो, यो मानसिकता कहिलेदेखि परिवर्तन हुन्छ यसको लागि हामी पनि वेट गरिरहेका छौँ, हेरिरहेका छौँ। तर हुन चाहिँ हुन्छ है एक दिन पक्कै पनि। अनि पार्वती, यस्तो कुराहरूले जुन यो नेगेटिभ कुराहरू छ, यो नेगेटिभ फ्याक्ट्सहरूले चाहिँ कहिलेकाहीँ खेलाडीको पर्फर्मेन्समा अब हार्म गर्ने त होइन भनेर टेन्सन हुन्छ कि मान्छेहरूलाई चाहिँ, इभन स्पोर्ट्स फ्यानहरूलाई। हामी जति पनि तपाईँहरूसँग एक्सपेक्टेसन राखिरहेको हुन्छ हामीले, यो खालको तपाईँहरूले व्यवहार गरिदिँदा कहिलेकाहीँ अब पर्फर्मेन्समा पनि के खेलाडीहरू यस्तै दिल खोलेर खुसियालीसँग गर्छन् त राष्ट्रको लागि भन्ने कुराहरू कहिलेकाहीँ आउन सक्छ मान्छेहरूको मनमा होइन। यस्तो बेलामा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब अवश्य पनि आउँदैन जस्तो लाग्छ, किनभने अब मान्छेले सिनियरबाट हेरेर नै जुनियरले सिक्ने हो होइन। अब हामीले नै अब विभूषण पाएनौँ भने अब हामीभन्दा आउने जुनियरले चाहिँ अब के हेरेर चाहिँ ताइक्वान्डो स्पोर्ट्समा चाहिँ लाग्छन् त नि। अब कस्तो कस्तो इतिहासै रचेको खेलाडीहरूले नै पाइरहेको छैन। अब भनौँ न, अब म खुसी छु सङ्गिना गुरु, हाम्रो ताइक्वान्डोबाट सङ्गिना गुरुदेवको, हाम्रो सङ्गिना गुरुको नाम पऱ्यो, उहाँ सम्मानित हुनुभयो, म एकदम खुसी छु उहाँको लागि। तर ताइक्वान्डोमा धेरै मेडल सबैभन्दा साथीमा धेरै मेडल गर्ने त हाम्रो ताइक्वान्डोबाट हो नि। धेरै मेडल ल्याइसकेको छौँ हामीले अस्ति साथीमा। अब नवीन गुरुको नाम चाहिँ किन परेन? ताइक्वान्डो त्यत्रो मेडल गरेको छ त, उहाँले पनि दुःख गर्नुभएको छ, उहाँ चाहिँ किन हुनु भएन? गौरीका सिंह त्यत्रो 4वटा गोल्ड मेडलिस्ट, आइएसएसके, मण्डे गुरु, उनीहरू चाहिँ किन परेनन् त? अब त्यही मान्छेले त्यस्तो हेर्दै गएपछि जुनियरहरूले पनि ओहो ताइक्वान्डोमा यस्तो स्पोर्ट्समा चाहिँ छैन है, काम छैन, अब कस्तो गर्दाखेरि त अब सम्मानहरू नपाइँदो रहेछ भन्ने हिसाबले चाहिँ चल्यो भने चाहिँ अब स्पोर्ट्समा चाहिँ मान्छेहरू पछि आउने पिँढीहरू चाहिँ अलिक कमै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै अब यो खालको डर पनि छ आउने पुस्ताहरूले झन् के सोच्ला भनेर। इभन तपाईँहरू पनि एउटा राम्रो यङ पुस्ता हुनुहुन्छ, जुन जेनेरेसन अब यहाँभन्दा पहिला जति मान पदवी पाउनुपर्ने खेलाडीले पाउनु भएन, उहाँहरूको योगदान कति थियो त्यो बुझ्यो कि बुझेन राज्यले, यसमा तपाईँहरूको पनि चासो हुन्छ नै पक्कै। र आउने पिँढीहरूले तपाईँको अवस्था पनि हेर्ने, यो कुरा चाहिँ एकदम जायज र एकदमै तपाईँले समय सान्दर्भिक कुरा पनि गर्नुभयो। अब आशा गरौँ आगामी दिनमा यस्तो नहोस् होइन। अब
सरकारले नै खेलाडीहरूलाई प्रोत्साहन नगर्ने हो भने त अब खेलकुद क्षेत्रलाई अगाडि बढाउने खेलाडीहरूले आफ्नो काँधमा बोक्ने खेलाडीहरू कहिलेसम्म यो बोझलाई सहन सक्ने भन्ने कुराहरू पनि आउन सक्छ। अझ त्यसमाथि अब साउथ एसियन गेममा गोल्ड मेडल जितिसक्दा पनि त्यसको पुरस्कार राशि समेत दिएको राशि समेत दिन यति टाइम लाग्छ होइन। अब यस्तो खालको नेगेटिभ इम्प्याक्टहरूले पक्कै पनि स्पोर्ट्स सायद नेपाली स्पोर्ट्स त्यही भएर पनि अझै हामीले जुन लेभलमा सोध्छौँ त्यो लेभलमा नहुन सक्नुको एउटा प्रमुख कारण यो पनि हुनसक्छ। वेल यो त छ मैदान बाहिरको त्यो हुने कुराहरू, मैदान बाहिरको खेलकुदको कुरा हो यो चाहिँ होइन। अब मैदानभित्र त तपाईँहरूले आफ्नो पर्फर्मेन्स दिलो ज्यान दिएर गरिराख्नु भएको छ हाम्रो राष्ट्रको लागि, आफ्नो देशको लागि। यो नै गर्दै जानुहोस्, तपाईँहरू पोजिटिभ रहिदिनुहोस्। अनि अब अहिले अलिकति पुलिससँग जोडियौँ, पुलिस क्लबसँग। नेपाल पुलिस क्लब एकदमै अझ टेक्वान्डोमा एकदमै राम्रो रिजल्टहरू पुलिसको खेलाडीहरूको तर्फबाट आइरहेको छ साउथ एसियन गेमहरूमा सधैँ हामीले देख्छौँ, सिनियर्स प्लेयर्सहरू र यङ प्लेयर्सहरू चाहिँ। अनि टकिङ अबाउट नेपाल पुलिस क्लब कस्तो छ त्यहाँभित्रको माहौल होइन? अनि कति यस्तो बेलामा पनि यो टफ सिचुएसनमा पनि उहाँहरूले कसरी तपाईँहरूलाई हेर्दै हुनुहुन्छ होइन, कसरी एसिस्ट गर्दै हुनुहुन्छ, सम्पूर्ण कुराहरू कस्तो चलिरहेको छ? अब म चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब मेरो गुरुले चाहिँ मलाई चाहिँ हातखुट्टा समातेर सिकाउनु भयो, मलाई नेसनल लेभलसम्मको लागि मलाई पुऱ्याइदिनु भयो होइन। अब त्यसपछि मलाई इन्टरनेसनलसम्मको त्यो स्तरमा लिएर आउनको लागि जुन चाहिँ मेरो एचिभमेन्टहरू छ नि त्यो सबै मलाई चाहिँ नेपाल पुलिसबाट नै पाएको हो मैले। अब म त एउटा लोकल प्लेयर, म चितवनबाट आएको थिएँ होइन। उहाँहरूले मलाई केही खुबी देख्नु भएर नै मलाई उहाँहरूले अपर्च्युनिटी दिनुभयो, मलाई क्लबमा राख्नुभयो होइन। त्यसपछि मैले क्लबमा कन्ट्र्याक्टमा पनि खेलेँ उहाँहरूले। अब त्यसपछि मैले जागिर पनि खाएँ, एकदम मन परेर मैले जागिर पनि खाएँ। म चाहिँ जहाँ छु म नेपाल पुलिस प्ले गर्दा नै म यहाँ छु। उहाँहरूले अहिले पनि अब कुनै गेमहरू खेल्दाखेरि अब हामी खेल्नेवाला छ भने पनि उहाँहरूले ल बेस्ट अफ लक राम्रोसँग गर्नु भनेर अब फोनहरू गरिरहनुहुन्छ, आफ्नो स्वास्थ्य राम्रो केयर गर्नु, घरमै बसेर नि फिजिकलहरू गर्नु, च्याम्पियनसिपहरूमा भागहरू लिँदा केही पनि हेल्पहरू चाहियो भने सम्झनु होइन, हामी हेल्प गर्नको लागि तयार छौँ भनेर फोनहरू गरिरहनुहुन्छ। हाम्रो चाहिँ अहिले ताइक्वान्डोमा चाहिँ नेपाल पुलिस क्लबबाट चाहिँ हाम्रो कमान्डर मेन हुनुहुन्छ लक्ष्मण एरी सर हुनुहुन्छ। उहाँले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ हामीलाई होइन। अब कुनै पनि सहयोगहरू चाहियो भने सम्झनु है भनेर फोन गर्नुहुन्छ। अब जस्तै हिजो पनि मैले गेम अब जितिसकेको छु बङ्गलादेशको, त्यसमा पनि उहाँले फोन गरेर मलाई बधाई पनि दिनुभयो। म खुसी छु मेरो टिमसँग। म पुलिसको टिममा सबैभन्दा मेरो एकदमै राम्रो डिसिजन, म पुलिस क्लबमा आउनु नै मेरो सबैभन्दा राम्रो लाइफको सबैभन्दा राम्रो डिसिजन जस्तो लाग्छ मलाई चाहिँ। एकदमै र लक्ष्मण एरी सर आफैमा पनि एउटा राम्रो टेक्वान्डो कोच प्लेयर, उहाँले आफै पनि अनलाइन कम्पिटिसनहरूमा पार्टिसिपेट गर्नुभएको थियो, जित्नु पनि भयो धेरैचोटि। मेरो पनि कुरा हुन्छ लक्ष्मण सरसँग र हाम्रो कुरा भइरहन्छ। हाम्रो पुलिसको यङ प्लेयरहरू जति हुनुहुन्छ अहिले सेन्सेसन प्लेयरहरू चाहिँ उहाँहरूको स्किल्स अझै डेभलप कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा पनि विकास हाम्रो कुराहरू भइरहन्छ होइन। ओके, अब पार्वती अलमोस्ट हाम्रो कुरा चाहिँ तपाईँसँग मेरो धेरैचोटि पनि भइसकेको छ होइन। एउटा पोजिटिभ हुनुहुन्छ, यो पोजिटिभनेस राखिराख्नुहोस् आफूसँग। अब आउने दिनमा चाहिँ कस्तो सोच्नु भएको छ, प्लानहरू अलिकति यसको बारेमा भनिदिनुहोस् न। अब आउने दिनहरूमा अब अहिले अब मुखमै भएको अब हाम्रो मान चाड, नेपालीको मान चाड अब दसैँ आउँदै गरेको छ। अब सबैजना नेपालीहरू देश विदेशमा बस्ने नेपालीहरूलाई अब दसैँको धेरै धेरै शुभकामना। फ्यामिलीसँग बस्नुहोस्, हेल्दी बस्नुहोस्, राम्रोसँग दसैँ मान्नुहोस्, फ्यामिलीसँग खुसी भएर। अब यो पालिको दसैँ त त्यस्तै भयो, अर्कोचोटिको दसैँ चाहिँ सबै साथीहरूसँगै बसेर सबैजनासँग बसेर मनाउँला। अहिलेको बेलामा चाहिँ अब तपाईँहरू पहिला सेफ्टी नै अब उसमा मुखमा आउँछ होइन। पहिला हामीले सेफ्टी बस्नु पर्यो, त्यही भएर फ्यामिलीसँग सेफ्टीका साथ बसेर एकदम खुसी भएर दसैँ मान्नुहोस्। यसलाई अब कोभिड-19ले गरेर अब यस्तै भयो एक साथीको दसैँ होइन। सबैजना सेफ रहनुहोस्, खुसी रहनुहोस्, ह्याप्पी दसैँ फेरि पनि सबैजनालाई। ओके, थ्याङ्क यू सो मच, ह्याप्पी दसैँ यु टु। पार्वती, तपाईँले यो जुन रिजल्ट आयो होइन यसको लागि तपाईँलाई फेरि पनि कङ्ग्रेचुलेसन, र आउने दिनमा पनि फेरि यस्तो न्युजहरू सुन्न पाइयोस् र हामी यसरी नै कुरा गर्न पाऊँ होइन। होपफुल्ली यो पनि पुरा होस्। थ्याङ्क यू सो मच फर यर टाइम होइन, यति राम्रो कुराको लागि। अनि यो समयमा सुरक्षित हुनुहुन्छ सबैभन्दा, आफ्नो अपडेट गराइदिनु भयो, यो नै सबैभन्दा ठुलो कुरा, खुसीको कुरा है त हाम्रो लागि। हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। ओके, बाई बाई। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाली राष्ट्रिय टेक्वान्डो खेलाडी जसले 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्नुका साथै विभिन्न अनलाइन कम्पिटिसनमा अहिले पछिल्लो समय भइरहेका अनलाइन कम्पिटिसनहरूमा पनि वर्ल्ड वाइड कम्पिटिसनमा एकदमै राम्रो रिजल्ट, गोल्ड मेडलहरू पनि जितिराख्नु भएको छ। हामी कुरा गर्दै थियौँ पार्वती गुरुङसँग, र पार्वती गुरुङ नेपाल पुलिस क्लबबाट खेल्नुहुन्छ।
र यङ प्लेयर र आगामी दिनहरूमा पनि पोजिटिभनेस उहाँमा छ र एकदमै राम्रो क्षमतावान खेलाडी हुनुहुन्छ उहाँ। वान्स अगेन कङ्ग्रेचुलेसन टु हर र थ्याङ्क यू सो मच फर योर टाइम अल्सो। र अहिलेसम्म हामीलाई हेरेर साथ दिइराख्नु भएको छ, अझै पनि हेरिदिनु होला। र हामी आउने दिनमा तपाईँ हामीले माया गर्ने हाम्रा खेलाडी, हाम्रा राष्ट्रका गहना, हाम्रा प्रशिक्षक, अफिसियल्स जति पनि हुनुहुन्छ खेलकुदसँग आबद्ध र खेलकुदसँग हुने गतिविधि, हरेक गतिविधिको अपडेट तपाईँहरूलाई लिएर स्पोर्ट्स आवरमा आउने नै छौँ। फरक व्यक्तित्व, फरक प्रसङ्गको साथमा म फेरि पनि तपाईँहरूसँग अन्य दिन उपस्थित हुने नै छु। आजको लागि भने कार्यक्रम प्रस्तुता म हेमराज हमाल लगायत हाम्रो सम्पूर्ण टिमलाई नै स्पोर्ट्स आवरबाट बिदा दिनुहोस्। हेर्दै हुन लाग्छ स्पोर्ट्स टेलिभिजन। हवस् त, नमस्कार।